आजको यस सभाका प्रमुख अतिथिज्यू र उपस्थित हुनुभएका मैले सम्बोधन गर्नुपर्ने सम्पूर्ण महानुभावहरू र यस्तै गरिकन मलाई साथ दिने कलाकारमा साथ दिनेहरू मेरो सहकर्मी मित्रहरू र उपस्थित हुनुभएका पत्रकार होलसेलमा भने मैले पत्रकार समूहका सम्पूर्ण मित्रहरूलाई म धेरै कलाकार धेरै साकेको तर्फबाट न्यानो अभिवादन। धेरै समयको अन्तरालपछि पूर्वमा आएर एउटा पहिचान नामक एउटा चलचित्रमा अभिनय गर्न पाउँदा म अत्यन्तै खुसी नै छु। यो चलचित्रको बारेमा मलाई करिबन 2 महिना अगाडि हाम्रो निर्देशक भीम भाइले कुरा गर्न आउनुभएको थियो काठमाडौँ र करिबन हामी 10 दिन जति यो कथा स्क्रिप्टमा बसेर छलफल गऱ्यौँ। त्यसरी पनि मानेन होला, धेरै हामीले यसलाई केलायौँ, सुधार्ने ठाउँमा हामीले यो कथावस्तुलाई सुधार्यौँ। निचोड लास्टमा फाइनलमा निचोडमा ल्याइसकेपछि अनि क्यारेक्टरको बारेमा कुरा आयो। क्यारेक्टरको बारेमा कुरा आउँदाखेरि कुन क्यारेक्टर कुन कथामा कस्तो कथाअनुसार कस्तो क्यारेक्टरमा कुन आर्टिस्टहरूलाई राख्ने भन्ने कुराहरू गऱ्यौँ। त्यसमा चाहिँ अब कुराकानी हुँदाखेरि हामी मेरो सहकर्मी मित्र अनि करिश्माजीलाई एउटा यो कथाको भित्रमा रहेको एउटा पत्रकारको भूमिकामा हामीले उहाँलाई चोइस गऱ्यौँ। त्यस्तै गरिकन एउटा खलनायकको भूमिकामा एउटा पुरानै खलनायक जो तपाईँले चिन्नुहुन्छ राजेन्द्र खड्की उहाँलाई हामीले चयन गऱ्यौँ। यस कथालाई सुट गर्ने हिसाबले हामीले उहाँ डक्टरको राख्यौँ। त्यसपछि अन्य जुनियर सिनियर कलाकारहरू स्थानीय यहाँ कलाकारहरूलाई पनि एउटा स्थान दिनुपर्छ भन्ने कुराकानी भयो। त्यसमा पनि हामी सहमत भयौँ। सुहाउँदो भूमिका हामीले यहाँको कलाकार स्थानीय कलाकारहरूलाई पनि भूमिकामा राख्यौँ। एकदम खुसी लाग्यो र यसको सम्पूर्ण छायाङ्कन हामीले यो पूर्वमा नै गर्नेछौँ र यो अब यो छायाङ्कन सुरु गरेपछि हामीले सम्पूर्ण छायाङ्कन सकेर यसमा एकदम इन्ट्रेस्टिङ छ। अब लडाइँका कुराहरूदेखि लिएर अन्य संवादका कुराहरूदेखि लिएर एकदमै हामीले यसमा पुलिसको हेडक्वार्टरमा गएर पनि यसको लागि हामी डिस्कस गऱ्यौँ। अथोराइटका कुराहरू थिए, अथोराइट एकदम दुःख पनि भयो त्यसमा, अथोराइटका कुराहरू पनि दियौँ। यो सम्पूर्ण कार्य सफल भइसकेपछि भीमजीलाई फर्किनु भयो, यहाँ चार्जरहरू मिलाउनु भयो, सबै कुरा छ। अब आजको दिन हामी एउटा शुभ साहित्य निकालेर यो फिल्मको शुभ साहित्य निकालेर अगाडि बढिरहेका छौँ। त्यो शुभ साहित्य पनि एउटा समयको अभावले गर्दा छोटो बिटो एकदम राम्रै तरिकाले भयो। यो बृहस्पति मन्दिरमा आएर गरेको एउटा राम्रो कार्य भएको छ। भोलिको दिनदेखि हामी यो छायाङ्कन अगाडि बढाउँदैछौँ। यस राम्रै हुन्छ। तपाईँहरूको अब छोटो भनाइ राखिदिनु हुनको लागि अनि सँगसँगै यो चलचित्रमा कसरी जोडिनु भयो अनि पूर्व आउँदाखेरिको अनुभव र अपेक्षा कस्तो छ, यो सबै कुराहरूलाई राख्दै आदरणीय करिश्मा मानन्दर म्यामलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। यस सभाका प्रमुख अतिथिज्यू, त्यसै गरिकन सबै प्रमुख अतिथिहरूलाई एकमुष्ट मैले अभिवादन गरेँ। अब मेरो सहकर्मी धिरेनजीले धेरै कुरा भनिसक्नु भयो। मलाई एउटा थप यसमा के भन्नु मन लाग्छ नि, नेपाल राष्ट्रिय चलचित्र उद्योगमा यसरी हरेक ठाउँ हरेक ठाउँको मानिसहरूले हामीसँगै एकबद्ध भएर अगाडि बढ्न सकौँ होइन, अझै बृहत भएर जाओस् नेपाली चलचित्र राष्ट्रिय चलचित्र उद्योग भन्ने मेरो आफ्नो चाहना हो। पहिला हामीहरू यहाँ खालि सुटिङको निम्ति मात्रै आउँथ्यौँ, यहाँको लोकल मान्छेहरूसँग जोडिने त्यति पाएको थिएन र यस्तो प्रकारको प्रोजेक्टहरूले गर्दाखेरि चाहिँ नि हामीलाई अब यसरी जोड्ने मौका एउटा पाएको छ होइन। नेपालको कुनै पनि कुनामा जाँदा यति रमाइलो लाग्छ होइन। अनि असाध्यै उत्साहित छु म यो प्रोजेक्टलाई लिएर, किनभने धरान जहिले पनि मेरो एकदमै मनपर्ने ठाउँमध्ये हो। यहाँ आउँदाखेरि अघि हामी ड्राइभमा आइरहँदा भन्नुभयो हाम्रो भाइ एकजनाले कि पहिला त्यो धनकुटामा हामीले सुटिङ गर्दा भाउजूको कुरा, पुरानो नेपाली चलचित्रको कुरा, पोस्ट कार्डको कुरा होइन, त्यो पनि त एउटा दिन थियो भनेर। र अहिले आएर यसलाई झन् हामी असाध्यै अझै प्रगतिशील हिसाबले अगाडि बढाउँछ भन्ने आशा लिएको छु र जोडिन पाउँदा एकदम खुसी लागेको छ र सबैले सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु है। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद, हार्दिक धन्यवाद। आजको प्रमुख अतिथिज्यू नेपाल चलचित्र महासङ्घ प्रदेशका अध्यक्ष प्रधानज्यू, हाम्रो विशिष्ट व्यक्तित्व हामीले मान्नुपर्ने अग्रज कलाकार करिश्मा दिदी, धिरेन दाई लगायत सम्पूर्ण हाम्रो टिम र यहाँ हामीलाई सहयोग हाम्रो निमन्त्रणा स्वीकार गरी हामीले यहाँ कार्यक्रममा आउनुभएका सम्पूर्ण मिडियाकर्मीहरूप्रति एकदम धन्यवाद र नमस्कार गर्न चाहन्छु। विशेष गरी चलचित्र एउटा नामले पनि केही त बुझिसक्नु होला होइन, पहिचान अस्तित्व भन्ने कुरो धेरै महत्त्वको कुरो हुन्छ। जब कुनै पनि
चिजको पहिचान भएन भने उसको अस्तित्व नै मेटान हुन्छ होइन। हामीले के भनेको छौँ हरेक कुरोको चाहिँ पहिचान हुनुपर्छ, त्यसको चाहिँ अस्तित्व रहनुपर्छ भन्ने कुरो चाहिँ उठान गरेका छौँ र यो भित्र के छ भन्ने कुरो चाहिँ अब पछि चलचित्र आएपछि हुन्छ र विशेष गरी हामीले पहिचान र अस्तित्वको विषयमा चाहिँ उठान गरेका छौँ। अहिलेलाई म यति नै भने, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद आदरणीय भीम लामा सर। अब अन्तिममा आफ्नो अनुरोध गर्दै यो कार्यक्रमलाई पनि सम्पन्न गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै कार्यक्रम सञ्चालक मनोज दाहाल बिदा हुन्छु। नमस्कार। धन्यवाद मनोजजी। सर्वप्रथम पहिचान चलचित्रलाई म शुभकामना दिन चाहन्छु। यो पहिचान हामी सबै नेपालीको पहिचान र अस्तित्वको चिनारी होस्। यो नेपाली चलचित्र उद्योगको एउटा पहिचान चलचित्र भनेर चिनारी होस् र यो अन्तर्राष्ट्रिय स्तरमा यो पहिचान चलचित्रले नेपाली चलचित्रलाई प्रतिनिधित्व गरोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीसँग एकदमै अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ हामी माझमा। आदरणीय धीरेन साक्य दाई, करिश्मा म्याम, हामी अलिक सानै थियौँ, उहाँहरूको चलचित्र हेर्थ्यौँ हुँदादेखि। किनभने मैले इनरमा चण्डाल चलचित्र हुँदाखेरि मैले त्यो युनिटभरि हिँडेको थिएँ, उहाँले चिन्नुहुँदा म सानै थिएँ अनि एकदम मन पर्थ्यो। जति बेला पनि उहाँलाई हेरिराख्नु पाउँथेँ। आज यसरी नजिकबाट हेर्नु पाएको छु र हाम्रो क्षेत्रमा हाम्रो ठाउँमा आएर यो चलचित्रलाई माया गरेर हाम्रो ठाउँलाई हाम्रा चलचित्रकर्मीहरूलाई विश्वास गरेर यहाँ आइदिनु भएको छ। त्यो चाहिँ एकदमै खुसीको कुरा हो। आदरणीय धीरेन दाईसित पनि पटक पटक भेट भइरहेको छ। अस्ति हामीले लन्डनमा जम्का भेट हुन सकेनौँ तर कुरा भइरहेको र करिश्मा म्यामसित पनि अब भाउजू स्थानीय स्तरमा बन्दाखेरि हामी पनि लोकल कम्युनिकेट गर्न पाउँछौँ, साथीहरूसित घुलमिल हुन पाउँछौँ। यो क्रमले आगामी दिनमा लामो समय अझ निरन्तरता पाइरहोस्, किनभनेदेखि उहाँहरू जस्तो हिजो देखिनुहुन्थ्यो आज पनि त्यस्तै देखिनुहुन्छ। अझ 50 वर्षपछि पनि त्यस्तै देखौँ। दुईजनालाई शुभकामना व्यक्त गर्छु। दुईजनालाई एकदम यहाँ बुढासुब्बा मन्दिरको प्राङ्गणमा बसेर हामीले त्यो शुभकामना व्यक्त गर्दै पहिचान चलचित्र अब भोलिबाटै छायाङ्कन फ्लोरमा जाँदैछ। भीमजी निकै लामो समयदेखि सङ्घर्ष गरिराख्नु फोटो खिचौँ।